नमस्कार भाई बहिनी, म दिनेश खत्री। आज हामी क्लास टेनको अप्सनल म्याथमेटिक्सको बारेमा छलफल गर्न गइरहेको छौँ। भाइ बहिनीहरूलाई क्लास नाइन अप्सनल म्याथमेटिक्स पढिसके पछाडि अब क्लास टेनमा आइरहँदा कस्तो होला, यसभित्र के पढ्नु होला, पढ्नुपर्ने होला, कति पढ्नुपर्ने होला, कौतुहलता होला। त्यही भएर पहिला हामी के पढ्नु पर्दो रहेछ त्यो हेरौँ, र त्यस पछाडि कुन टपिक्सलाई अब हामी सुरु गर्दैछौँ त्यसको बारेमा पनि छलफल गरौँला। यसई स्पेसिफिकेसन ग्रिड 2076 अनुसार हामीले यो आठवटा टपिक्स पढ्नु पर्दछ, जुन अल्जेब्रा हो फर्स्ट युनिट। यसमा हामीले यो पाँचवटा टपिक्स फङ्सन, पोलिनोमियल, सिक्वेन्स एन्ड सिरिज, त्यस पछाडि गएर लिनियर प्रोग्रामिङ अनि इक्वेसन्स एन्ड ग्राफ पढ्नुपर्ने हुन्छ। युनिट टूमा लिमिट्स एन्ड कन्टिन्युटी, लिमिट क्लास नाइनमै पढियो भने क्लास टेनमा आएर हामी कन्टिन्युटी हेर्छौँ, र त्यस पछाडि युनिट थ्रीमा म्याट्रिक्स च्याप्टरलाई हेर्छौँ, युनिट फोरमा कोअर्डिनेट ज्योमेट्री, जसमध्येमा हामीलाई यो चारवटा टपिक्सको बारेमा छलफल गर्नु छ। पहिला एङ्गल बिट्विन टू लाइन्स, अनि पेयर अफ स्ट्रेट लाइन्स, कोनिक सेक्सन्स र सर्कल। त्यस पछाडि यो युनिट फाइभ ट्रिगोनोमेट्री, जुन हामी आजदेखि सुरु गर्दैछौँ। त्यस पछाडि गएर युनिट सिक्स भेक्टर, युनिट सेभेन ट्रान्सफर्मेसन। को ट्रान्सफर्मेसन भनेको त भाइ बहिनीहरूलाई थाहा नै छ है, रोटेसन, रिफ्लेक्सन, त्यहाँबाट गएर इन्लार्जमेन्ट, रिडक्सन्स, ट्रान्सलेसन्स, यिनीहरू हुन् हामी डिस्कस गरि नै हाल्छौँ। र युनिट एट भनेको स्ट्याटिस्टिक्स नै हो, जुन क्लास नाइनमा पढियो, र त्यही कुरालाई हामी यहाँ कन्टिन्युस सिरिजबाट हेर्नेछौँ। भने हामी यी मध्येमा पहिला ट्रिगोनोमेट्री पोर्सन सुरु गर्ने हुनाले यसमा यो पाँचवटा टपिक्स हामीले पढ्नु पर्दछ। जस्तै मल्टिपल एन्ड सब मल्टिपल एङ्गल सुरुमा पढ्छौँ, त्यस पछाडि ट्रान्सफर्मेसन, ट्रिगोनोमेट्रिक आइडेन्टिटिज पढ्छौँ, अनि कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज पढ्छौँ, त्यस पछाडि गएर ट्रिगोनोमेट्रिक इक्वेसन्स, है ट्रिगोनोमेट्रिक इक्वेसन्स पढ्छौँ, अनि हाइट एन्ड डिस्टेन्स पढ्दछौँ। यसरी यो पाँचवटा टपिक्स पढिसके पछाडि यसई स्पेसिफिकेसन ग्रिड 2076 अनुसार हामीलाई 20 मार्क्सको क्वेसन सोध्दछ। टोटल 20 मार्क्सको, यसमा तिन क्याटागोरीबाट सोधिन्छ। एउटामा भेरी सर्ट दुईवटा क्वेसन सोधिन्छ, र एक एक मार्क्सको, अनि गएर सर्ट क्वेसन, यो तिनवटा सोध्छ दुई दुई मार्क्सको, है तिनवटा क्वेसन दुई मार्क्सको, भनेपछि सिक्स, अनि लङ क्वेसन सोधिन्छ तिनवटा चार चार मार्क्सको, भनेपछि 20 मार्क्सको। यसरी हामीले ट्रिगोनोमेट्री पोर्सन पुरै कम्प्लिट गरिसक्दा 20 मार्क्सको तयारी गर्दछौँ एसईको लागि। अब हामी आजबाट यही ट्रिगोनोमेट्रिकको मल्टिपल एङ्गल पहिला सुरु गर्दछौँ। यो जानिसके पछाडि सब मल्टिपल सुरु गर्दछौँ है, र अनि अगाडि बढ्दछौँ। अब हामी मल्टिपल एङ्गल्स सुरु गरौँ। यो सुरु गर्नुभन्दा अगाडि हामी कम्पाउन्ड एङ्गलको बारेमा पनि केही बुझौँ। यो कम्पाउन्ड एङ्गल 2076 भन्दा अगाडि क्लास टेनमा पढ्नु पर्दथ्यो भने 2076 ब्याचबाट चाहिँ एसी ब्याचबाट यो कम्पाउन्ड एङ्गललाई क्लास नाइनमा लगिएको छ भने हामी क्लास टेनबाट सिधै मल्टिपल एङ्गलबाट अगाडि बढ्दछौँ। कम्पाउन्ड एङ्गल भनेको कस्तो, भाइ बहिनीहरूलाई त्यतिखेर सबै कुरा सिकाइसक्यो, थाहा पनि छ, र पनि आज सर्टमा म कम्पाउन्ड एङ्गलको बारेमा केही पनि, यसका केही फर्मुलाहरू जुन हामीलाई अब मल्टिपल एङ्गलमा चाहिन्छ, किनकि मल्टिपल एङ्गलमा पढ्ने सम्पूर्ण फर्मुलाहरू भनेको त यही कम्पाउन्ड एङ्गलबाटै डेराइभ गर्छौँ। सो यसको बारेमा पनि त केही सम्झिनु पर्यो, यदि भुलेका छौँ भने भाइ बहिनीहरूलाई म फेरि सम्झना गराउँछु सर्टमा मात्र है। ल, हामीसँग ए र बी दुईवटा एङ्गल छ, मान
If A and B be any two angles, then their sum or their difference is called a compound angle. Right? हामी के भन्छौँ भन्दाखेरि ए प्लस बी अथवा ए माइनस बी इज डिफाइन एज अ कम्पाउन्ड एङ्गल. ठिक छ, टु अर मोर एङ्गल्स इज पोसिबल देयर. तर हामीले अहिले ए र बी मानेको हुनाले दुईवटामा मात्र कुरा गऱ्यौँ. यसको फर्मुला पनि हामीले त पढिसकेका छौँ समबाट अनि डिफ्रेन्सबाट. जस्तै यहाँ म फर्मुला लेख्छु, ए फर्मुली अफ कम्पाउन्ड एङ्गल्स. एक नम्बरमा हामीले याद गरेका थियौँ साइन ए प्लस बी, थाहा छ है भाइ बहिनीहरूलाई, साइन ए कस बी प्लस कस ए साइन बी. दुई नम्बरमा यसकै अब डिफ्रेन्समा हेरौँ, साइन ए माइनस बी. यहाँ प्लस हुँदा यहाँ प्लस, यहाँ माइनस हुँदा यहाँ माइनस, बाँकी सेम. साइन ए कस बी माइनस कस ए साइन बी. त्यस्तै गरी तेस्रो फर्मुला के पढेको थियौँ हामीले, कसमा पढेको थियौँ है, कस ए प्लस बी. कसमा चाहिँ के हुन्छ भन्दा, कस ए कस बी माइनस साइन ए साइन बी. याद गरौँ है, कस ए प्लस बी भन्दा कस ए कस बी माइनस साइन ए साइन बी भन्छौँ. त्यस्तै गरी चौथो, कस ए माइनस बीको कस ए कस बी प्लस साइन ए साइन बी. त्यस पछाडि गएर पाँचौँ नम्बरमा, टेनमा, टेन ए प्लस बी भनेको टेन ए प्लस टेन बी बाई वान माइनस टेन ए टेन बी प्रडक्टमा है, टाइम्स टेन ए टाइम्स टेन बी. त्यस्तै गरी सिक्स नम्बरमा टेन ए माइनस बी भनेको टेन ए माइनस टेन बी बाई वान प्लस टेन ए डट टेन बी टाइम्स है. ल, छवटा. अब कटको पनि यहाँ लेख्छु. सेभेन नम्बर, कट ए प्लस बी, कट ए टाइम्स कट बी माइनस वान बाई कट बी प्लस कट ए. यहाँ कट ए प्लस कट बी पनि भन्न पाइन्छ भाइ बहिनी, थाहा छँदैछ है. तैपनि यसरी फर्मेटमा रट्यो भने के फाइदा हुन्छ भने, यहाँ एक नम्बरमा थाहा हुन्छ कट ए माइनस बी इज इक्वल्स टु कट ए कट बी प्लस वान बाई जहिले पनि कट बी माइनस कट ए हुन्छ हो. ए कट ए माइनस बी नै कट ए कट बी प्लस वान बाई कट बी माइनस कट ए हुने हुनाले त्यही फर्मेटमा पढ्दा यहाँ प्लस भयो यहाँ माइनस, यसको लागि माइनस हुँदा यहाँ माइनस र माथि प्लस हो. यति फर्मुला चाहिँ हामीले क्लास नाइनमै पढिसकेका थियौँ र योसँग रिलेटेड सबै खाले हिसाब हामीले गरिसकेको हुनाले आजबाट हामी मल्टिपल एङ्गल पढ्ने हुनाले यसको लागि आवश्यक पर्ने फर्मुला त यी नै हुन्. यी सम्पूर्ण फर्मुलाबाट हामी अब यसका फर्मुलाहरू डिफाइन गर्छौँ है, डेराइभ गर्छौँ. सो हामीलाई मल्टिपल एङ्गल के हो होइन, कम्पाउन्ड एङ्गल त थाहा भइहाल्यो नि. कुनै पनि दुईवटा एङ्गल छ भने त्यसको सम अथवा डिफ्रेन्सलाई नै हामी कम्पाउन्ड एङ्गल भन्दा रहेछौँ. भने मल्टिपल एङ्गल के हो र यसका फर्मुलाहरू यस्तै फर्मुलाहरू कति छन् त भन्ने कुरालाई हेरौँ है. त मल्टिपल एङ्गल्स अब सुरु भयो है, हाम्रो क्लास टेनको पहिलो च्याप्टर ट्रिगोनोमेट्रीको. ल, ल हेरौँ है त मल्टिपल एङ्गल्स. पहिला एउटा हिसाब गरौँ, फर्मुला डेरिभेसन गरौँ अनि यसको डेफिनेसन हेरौँला है. जस्तै भर्खर हामीले यहाँ कम्पाउन्ड एङ्गलमा कम्पाउन्ड
कंपाउंड एंगल में के लेख्यौ त सम को फर्मुला ए साइन को में हेरौं ए प्लस बी इज इक्वल्स टू साइन ए कॉस बी प्लस कॉस ए साइन बी लेखा थियौ हो ल यस के गरौं त भन्दा यो बी लाई पनि हामी ए मानौं है त पुट गरौं पुट बी इज इक्वल्स टू ए बी को सट्टा में ए हाल के हुँदो रहेछ हेरौं त यो माथि को कुरा ए साइन ए भइहाल्यो बी को सट्टा में ए हाल्दै छौ भने यहाँ नि साइन ए कॉस ए यसको सट्टा में हामी ए हाल्दै छौ हो प्लस कॉस ए टाइम्स साइन ए फिर बी को सट्टा में पनि ए नै हाल्यो अब हेरौं त यहाँ के हुन्छ साइन ए टाइम्स कॉस ए साइन ए टाइम्स कॉस ए यो त लाइक टर्म भयो सो दे विल बी एडेड त्यसले गर्दा 2 साइन ए कॉस ए देयरफोर हामीले के थाहा पायौ भन्दा साइन यो त जोडिन्छ ए प्लस ए त 2a इज इक्वल्स टू 2 साइन ए कॉस ए हामीले के बुझ्नु पर्यो भन्दा साइन 2a भनेको त 2 साइन ए कसरी रहेछ हो मल्टिपल एंगल को फर्स्ट फर्मुला यही नै हो त्यसो भए मल्टिपल एंगल चाहिँ के रहेछ त भन्दा इफ ए इज एन एंगल हैन इफ ए इज एन एंगल देन एनी पोजिटिव नम्बर इफ वी मल्टिप्लाई टु द एंगल देन दिस विल बी अ मल्टिपल एंगल भन्न खोजेको ए जस्तै ए भन्ने एउटा एंगल छ भने यो एंगल लाई 2 ले मल्टिप्लाई गर्न सकिन्छ अहिले केही छैन त 1 ले हो नि त हैन यसलाई नलेखौ फिर त्यसले 3 ले मल्टिप्लाई गर्न सकिन्छ यो ए एंगल 4 सम्म मल्टिप्लाई हुन सक्छ ए 5 सम्म हुन सक्छ ए 6 सम्म हुन सक्छ यसरी मल्टिप्लाई गर्दै जाने हो नि त कुनै बखत ए त यन सम्म पनि मल्टिप्लाई हुन सक्छ हो यसलाई नै हामी के भन्दै छौ त यो सबैलाई मल्टिपल एंगल्स ल भन्नुको अर्थ कुनै पनि एंगलमा पॉजिटिव नम्बर यसलाई पॉजिटिव इन्टिजर भनौं पॉजिटिव इन्टिजरले मल्टिप्लाई हुन्छ भने इनहरूलाई नै हामी ए 2 हेर त ए को 2a 3a 4a 5a 6a हो यसरी मल्टिप्लाई हुन्छ भने इनहरूलाई हामी मल्टिपल एंगल भन्छौँ है ल यो मल्टिपल एंगल भयो अब त्यसो भए यसको डेफिनेसन के लेख्न सक्यौँ न डेफिनेसन पार्ट पनि हेरौँ इफ ए बी एन्ड एंगल देन 2a 3a 4a यन ए आर कॉल्ड एज भनौँ आर कॉल्ड एज मल्टिपल एंगल्स त्यसो भए भाइ बहिनी हुन त सब मल्टिपलको बेलामा हामी पढि नै हाल्छौँ मल्टिपल एन्ड सब मल्टिपल एंगल्स अघि नै हामीले भने अनुसार फर्स्ट टपिक त मल्टिपल एन्ड सब मल्टिपल एंगल्स हो नि त होइन त्यसो भए कुनै पनि एङ्गललाई पोजिटिभ नम्बर अथवा इन्टिजरले मल्टिप्लाई गर्दाखेरि हामीले मल्टिपल एंगल भेट्दा रहेछौँ र यसलाई चाहिँ हामी मल्टिपल एंगल भन्छौँ सजिलोको लागि हिसाब गर्दै जाँदा यहाँ ठुलो हुँदै गयो भने हायर मल्टिपल भन्छौँ है कुनै बेला हामीले हिसाब गर्दा त्यसरी 16a अथवा 32a होइन 9a 8a भनेर यसको पनि त हिसाब गर्नुपर्ने हुन्छ फर्मुला पो हामी 2a र 3a बनाउँछौँ होइन 2a र 3a भने यिनीहरूलाई चाहिँ हामी हायर मल्टिपल भनेर फर्मुला तयार गरौँला कसरी सकिन्छ होइन त्यो हेरौँला भने यिनीहरूलाई चाहिँ हामी मल्टिपल एङ्गल भन्यौँ है त हायर मल्टिपल यिनीहरूलाई त्यतिखेर बोलौँला ल अब त्यसो भए सब मल्टिपल के त भन्दा यही एङ्गल एलाई यो एङ्गल एलाई यो एङ्गल एलाई 1/2 ले मल्टिप्लाई गरौँ फेरि यही एङ्गल एलाई 1/3 ले मल्टिप्लाई गरौँ यही एङ्गल हामी यसरी मल्टिप्लाई त गर्न सक्छौँ 1/n ले मल्टिप्लाई गरौँ यसलाई भने यो कस्तो हुन्छ त ए बाई टू यो ए बाई थ्री हुँदै जाँदा
यो ए लाई ए बाई एन हो इनरु भनेको सब मल्टिपल र इनरु भनेको मल्टिपल एंगल्स अझ हामीले यसरी पनि बुझ्न सक्यो एंगल ए लाई डिवाइड गर्ने हो भने एंगल ए लाई 2 ले डिवाइड गर्ने हो भने एंगल ए लाई 3 ले डिवाइड गर्ने हो भने यसरी डिवाइड भयो भने सब मल्टिपल भन्छौं भने यसरी मल्टिप्लाई गरियो भने यसरी हैन यसरी 2 3 4 ले मल्टिप्लाई गर्यो भने मल्टिपल एंगल भन्दै छौं है अब यसको कुनै फर्मुला डेरिवेशन पनि हेरौं हामी अहिले एउटा त मैले गरेर देखाइसके अब हामी दोस्रो पनि हेरौं है अनि अहिले हामी केमा हेर्दै छौं भन्दाखेरि ट्वाइसमा हेर्दै छौं है यसलाई हामी के भन्छौं भन्दा रेशियोज अफ 2a इन टर्म्स रेशियोज अफ 2a इन टर्म्स अफ a यसरी रेशियोज अफ 2a इन इन टर्म्स सँगै लेखौं इन टर्म्स अफ ए भनेर हामीले हेर्यो है 2a मल्टिपल एंगल लाई a मा लग्यौ नि त हामीले हैन त्यही भएर यसलाई चाहिँ रेशियोज अफ 2a इन टर्म अफ a भनियो त्यसै गरी अब हामी फेरि sin 2a को अर्को फर्मुला पनि हेरौ है ल सुरु गरे है त है sin 2a भनेको भर्खर हामीले थाहा पायौं sin 2a 2 sin a cos a यो भनेको डिनोमिनेटरमा त 1 छ 2 sin a cos a by 1 है ल ठीक छ यसलाई हामी यहीँबाट फेरि गरेर अब हामी sin 2a को थाहा पाइसक्यो नि त हैन sin 2a भनेको 2 sin a cos a यो त पहिलो फर्मुला त्यस भए फेरि हामी दोस्रोमा हेरौ ए sin 2a भर्खर थाहा पायौ के 2 sin a cos a है रेशियोज अफ 2a इन टर्म अफ a ठीक छ त्यस भए अब sin 2a को यसको डिनोमिनेटर कति छ 1 सो त्यही लेखौ sin a cos a by 1 यो 1 भनेको ल हेरौ है त 2 sin a cos a by 1 भनेको sin स्क्वायर a plus cos स्क्वायर a अब हामी के गर्छौं त भन्दा हामी sin 2a इन टर्म अफ tan a sin 2a चाहिँ tan a मा कन्भर्ट गर्दै छौ tan a भनेको त हामीलाई थाहा छ sin a / cos a त्यसो भए हामीलाई यो पनि थाहा छ tan स्क्वायर a भनेको sin स्क्वायर a / cos स्क्वायर a अब हामी के गर्छौ त भन्दा यहाँ tan ल्याउनको लागि त cos स्क्वायर ले डिवाइड गर्नु पर्यो सो हामी न्यूमरेटर र डिनोमिनेटर दुईटालाई cos स्क्वायर ले डिवाइड गर्छौं है त ए 2 sin a cos a हैन यहाँ cos स्क्वायर डिवाइड गर्ने भनेको छौं ए cos स्क्वायर ए फेरि यसमा पनि sin स्क्वायर ए + cos स्क्वायर ए मा फेरि cos स्क्वायर ले डिवाइड गरौं ठीक छ अब यसलाई यसलाई हामी अब के गर्छौँ त ए सेपरेट गरौँ पहिला माथि है माथि त के हुन्छ त यो सबै प्रडक्टमा छ 2 टाइम्स साइन ए टाइम्स कस ए यो कस ए र यो दुईटा मध्ये त एउटा काटिन्छ भनेपछि माथि 2 साइन ए तल कस ए
यहाँ तल पनि हेरौ त यो सेपरेट गर्दाखेरि ए sin² / cos² + cos² / cos² अब हेरौ माथि 2tan भयो तल sin² / cos² भनेको tan² भयो यो भनेको 1 भयो यसलाई हामी मिलाएर लेख्न ल यसरी देयरफोर ल sin 2a भनेको 2tan a by 1 plus tan square a यो अर्को फर्मुला तयार भयो ल दोस्रो फर्मुला अब हामीलाई कटमा चाहियो भने यो tan a लाई 1 by cot a यो tan square लाई 1 by cot square गर्दिने र त्यहाँ अपरेट गर्यौं भने त हाम्रो आन्सर फेरि 2 cot a by cot square a plus 1 पनि आउँछ अब हामी cos 2a को पनि फर्मुला फाइन्ड आउट गरौं यसको लागि पहिला e cos a plus b को फर्मुला हेरौं यो भनेको cos a cos b minus sin a sin b यो त हाम्रो कम्पाउन्ड एंगल भयो है कम्पाउन्ड एंगल को फर्मुला अब हामी पुट गरौं पुट अघि नाको जस्तै गरी बीमा त्यसो भए माथिको फर्मुला cos a plus a हुन्छ b को सट्टामा a हाल्दा त्यसपछि यहाँ र यहाँ पनि b को सट्टामा हामी a नै हालौं ल अब यो भनेको त cos a into cos a cos square a minus sin a into sin a sin स्क्वायर है अब हेरौँ है त्यसो भए देयरफोर यो cos त भइहाल्यो a plus a भनेको 2a हो यही नै फर्मुला हाम्रो cos 2a को लागि पहिलो फर्मुला भयो यसलाई अहिले हामी एक लेखिरहौँ पर्यो फर्मुला लिस्ट आउट गर्ने बेलामा बाँकी हेरौँला ठिक छ ल अब cos 2a लाई इन टर्म अफ cos 2a इन टर्म अफ tan a मा हेरौँ अनि फेरि अर्को इन टर्म अफ cot a मा हेरौँ ल ठिक छ यसको लागि हामी के गर्छौँ त भन्दा यही फर्मुला हेरौँ त ल एकचोटि cos 2a equals to cos square a minus sin square a भयो यो भन्नु त यही हो किनकि यसको डिनोमिनेटर त 1 छ अब हेरौँ है यसलाई हामीले cos square a minus sin square a by cos square a plus sin square a sin square a plus cos square लेखे पनि हुन्छ cos square a plus sin square लेखे पनि हुन्छ त्यो त 1 हो अब हेरौँ है हामीलाई tan मा चाहिने हुनाले tan a भनेको त sin a / cos a हो हामीलाई tan मा लानु पर्ने हुनाले cos ले डिवाइड गर्नुपर्छ तर यहाँ cos square a भएको हुनाले cos square a डिवाइड गर्छौ हेरौँ है त न्युमरेटर र डिनोमिनेटर दुइटैलाई cos square a ले डिवाइड गर्छ है cos square a minus sin square a यानी cos square a त्यस्तै गरी cos square a plus sin square a यहाँ पनि cos square a डिवाइडिंग न्युमरेटर एन्ड डिनोमिनेटर बाइ cos square a अब यसलाई त हामीले सेपरेट गर्न पनि सक्छौँ त्यो यता हेरौँ है यस पछाडि ल इज इक्वल्स टु दिएँ मैले हो यो त सेपरेट गरौँ हामी ए cos स्क्वायर ए बाई cos स्क्वायर ए माइनस sin स्क्वायर ए बाई cos स्क्वायर ए तल पनि हेरौँ डिनोमिनेटरमा cos स्क्वायर ए बाई cos स्क्वायर ए प्लस sin स्क्वायर ए बाई cos स्क्वायर ए इज इक्वल्स टु ए
इसलिए एट काटियो वन भो माइनस साइन स्क्वायर बाई कॉस स्क्वायर टेन स्क्वायर तल वन प्लस टेन स्क्वायर हो यो वन यो टेन स्क्वायर हो कॉस टू ए को यो नै हाम्रो अर्को फर्मुला भयो यसलाई हामीले दुई लेख्यौ हाई कॉस टू ए वन माइनस टेन स्क्वायर बाई वन प्लस टेन स्क्वायर ठीक छ अब यही क्वेशन हाई हामी हाई कॉस टू ए इन टर्म अफ यसको सट्टामा अब हामी कट ए को पनि हेरौँ है त के आउँदो रहेछ मा चाहिँ यो क्वेशन यसरी पनि सोध्छ है एक्सप्रेस कॉस टू ए इन टर्म अफ कट ए ल मानौ यसरी सोध्यो भने त्यही नै प्रोसेस रिपिट गर्छौँ हामी हेरौँ है त हामीलाई थाहा छ कट ए भनेको कॉस ए बाई साइन ए त्यसो भए ल यहाँ हेरौँ ए कॉस टू ए को पहिलो फर्मुला त हामीलाई थाहा छ कॉस स्क्वायर ए माइनस साइन स्क्वायर ए इजी कॉस टू गरौँ यसको डिनोमिनेटर वान छ टेनमा जसरी गरेको थिएँ सेम प्रोसेस रिपिट गर्ने हो खालि डिभाइड मात्र हामीले यहाँ साइन स्क्वायरले गर्छौँ है ए कॉस स्क्वायर ए माइनस साइन स्क्वायर ए बाई वान यो भनेको त कॉस स्क्वायर ए माइनस साइन स्क्वायर ए बाई कॉस स्क्वायर ए प्लस साइन स्क्वायर ए ठिक छ अब हेरौँ ए के लेख्नु पर्यो डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई साइन स्क्वायर ए किनकि कट स्क्वायर ए भनेको कॉस स्क्वायर ए बाई साइन स्क्वायर हो त्यसो भए साइन स्क्वायरले डिभाइड गर्नु पर्यो है जस्तो आवश्यकता त्यही अनुसार चल्नु पर्यो ए ल कॉस स्क्वायर ए माइनस साइन स्क्वायर ए बाई साइन स्क्वायर ए तल कॉस स्क्वायर ए प्लस साइन स्क्वायर ए बाई साइन स्क्वायर ए इजिकल्स टू अब हामी यसलाई सेपरेट गरौँ ए यो भनेको त कस्तो हुन्छ यहाँनिर लेखेँ ए यो भनेको कॉस स्क्वायर बाई साइन स्क्वायर माइनस साइन स्क्वायर बाई साइन स्क्वायर यो एलसिएम लिँदा त यही नै हुन्छ त्यस्तै गरी तल पनि कॉस स्क्वायर ए बाई साइन स्क्वायर ए प्लस साइन स्क्वायर ए बाई साइन स्क्वायर ए इजिकल्स टू अब हेरौँ यहाँनिर साइन स्क्वायर ए बाई कॉस स्क्वायर सरी कॉस स्क्वायर ए बाई साइन स्क्वायर भनेको कति छ कट स्क्वायर ए माइनस यो भनेको वान तल गएर यो भनेको पनि कट स्क्वायर ए प्लस वान डियर फोर कॉस टू ए को अर्को महत्त्वपूर्ण फर्मुला यो है तर स्पेसल्ली हामी साइन कस टेनबाट चाहिँ गरिरहन्छ गरिरहेका हुन्छौँ र पनि यो त जान्नु पर्यो ल यसरी कॉस टू ए को पनि हामीले तिनवटा फर्मुला त निकाल्यौँ अब र को अर्को दुईवटा फर्मुला पनि हेरौँ कॉस टू ए भर्खर हामीले के पत्ता लगायौँ भन्दा कॉस टू ए भनेको कॉस स्क्वायर ए माइनस साइन स्क्वायर ए हामीलाई के थाहा छ भन्दा कॉस स्क्वायर ए भनेको वान माइनस साइन स्क्वायर ए अथवा साइन स्क्वायर ए भनेको वान माइनस कॉस स्क्वायर ए हामी यो राखेर हेरौँ एकचोटि अनि यो पनि राखेर हेरौँ त किनकि हामीलाई त्यो दुवैसँग रिलेटेड फर्मुला पनि चाहिन्छ है त ल हेरौँ ए
cos square a भनेको कति हुन्छ रे 1 minus sin square a minus sin square a यसको अर्थ यो ब्रैकेट खोल्दा 1 minus sin square a minus sin square a अब के भयो त 1 minus sin square a र sin square a त जोडिन्छ 2 sin square a therefore cos 2a भनेको यो फर्मुला हामीलाई धेरै ठाउँमा प्रयोग हुन्छ यसको अल्टरनेटिभ्स हामी के पनि हेर्छौं भन्दा ए ई बड cos 2a भनेको 1 minus 2 sin square यसको अर्थ एला हेरौं है ए एला हामी के पनि लेख्छौं भन्दा यो 2 sin square लाई मैले साइड चेन्ज गर्दा LHS तिर ल्याउँदा त 2 sin square पोजिटिभ हुन्छ यो माइनस त साइड चेन्ज हुँदा is equals to यो 1 भइहाल्यो यो उता जाँदाखेरि माइनस cos 2a लेर 2 sin square a भन्यो भने 1 minus cos 2a कतिपय हिसाब गर्दाखेरि कतिपय ठाउँमा हिसाब गर्दाखेरि ठ्याक्कै 2 sin square a आयो भने हामी 1 minus cos 2a पनि लेख्न सक्छौं हुन त हामी टिप्स एन्ड लॉजिक्स भनेर है ट्रिकी त्यो कसरी सोल्व गर्ने त्यो हेरौँला हामी फर्मुला कहाँ कस्तो फर्मुला हाल्दा सोलुसन चाँड आउँछ त हेरौँला तर अहिले यो दुईटै फर्मुला चाहिँ याद गर्नुपर्छ है cos 2a भनेको 1 minus 2 sin square a अथवा यसलाई अरेंज गर्ने हो भने 2 sin square a भनेको 1 minus cos 2a दुईटै चाहिन्छ है त्यसै गरी यता पनि जाऊ अर्को पनि हेरौँ cos 2a भनेको त cos square a minus sin square a रहेछ हैन त्यसो भए अब हामी यहाँ cos लाई sin मा कन्भर्ट गरेका थियौ अब हामी sin लाई cos मा लैजाऊ किनकि कुनै बेला cos को भ्यालु दिएको हुन्छ अथवा cos पट्टी बाट जानु पर्ने हुन्छ कुनै बेला sin पट्टी बाट जाने हुन्छ जता बाट जाने हो जानु पर्ने हो त्यतैको फर्मुला हामीले छान्न सक्नु पर्छ है ल ए cos square a minus sin square a भनेको 1 minus cos square a is equals to cos square a minus 1 minus minus plus cos square a is equals to 2 cos square a minus 1 हो therefore cos 2a को अर्को महत्वपूर्ण फर्मुला यो पनि हो है त यसलाई पनि हामी यसरी नै और भनेर लेख्छु ल ए यसलाई पनि हामी ए cos 2a भयो यो 1 यतातिर ल्याउँदाखेरि प्लस 1 भयो 2 cos square a देयरफोर है देयरफोर ए 2 cos square a भनेको 1 प्लस cos 2a हुँदो रहेछ ठीक छ ल कहिले काहीँ 2 cos square a आयो भने हामी 1 plus cos 2a लेख्छौँ है अनि cos 2a छ 2 cos square a minus 1 हामी हिसाब गर्ने बेलामा म आइडिया दिउँला कि कसरी गर्ने भन्ने कुरामा हामी छलफल गरौँ है क्यालकुलेसन गर्दाखेरि हामी कसरी गर्ने यो फर्मुला हाल्नु बेटर या यो फर्मुला हाल्नु बेटर यो हामी प्र्याक्टिस गरौँला अनि थाहा भए नै हुन्छ यसरी cos 2a को पाँचवटा फर्मुला हामीले हेर्यौँ भने sin 2a को तीनवटा फर्मुला हेर्यौँ अब हामी के हेरौँ त यो चाहिँ यो सबै है यी जति पनि फर्मुला हामीले पढ्यौँ त्यसलाई चाहिँ हामी रेसियोज अफ 2a भनेर पढ्यौँ किनकि प्रत्येक ट्रिग्नोमेट्री रेसियो sin कसको हामीले 2a मा हेरेका थियौँ नि त sin को पनि 2a मा हेरेका थियौँ sin 2a सो हामीले के भनेर पढ्यौँ भन्दा रेसियोज अफ 2a ठीक छ ल त भाइ बहिनी आजलाई यस क्लासमा यति नै फेरि अर्को क्लासमा हामी आउँदा अन्य फर्मुला डेरिभेसनहरू पनि हेर्नेछौँ र भ्याएसम्म केही हिसाबहरू पनि गर्ने हुनाले जति आज पढिएको छ त्यसलाई बारम्बार कपीमा त प्र्याक्टिस गरौँ बारम्बार त्यसलाई सम्झिने कोसिस गरौँ किनकि फर्मुला बढ्दै जाँदाखेरि कन्फ्युजन पनि बढ्दै जान्छ सो आजैबाट प्र्याक्टिस धेरै गर्ने हो र फर्मुलालाई सम्झने यो डेरिभेसनहरू याद गर्ने गरियो भने हामीलाई
धेरै सजिलो हुन्छ किनकि भेरी सर्ट क्वेशन्समा यिनै फर्मुलाहरू सोध्ने र सर्ट क्वेशन्समा पनि एक्सप्रेस साइन टु ए इन टर्म अफ टेन ए भन्यो भने त हामीले त्यही गर्न पऱ्यो भर्खरको प्रोसेस है एक्सप्रेस कस टु ए इन टर्म अफ टेन ए इन टर्म अफ कट ए फेरि त्यो पनि हामीले भर्खर गरेकै जसरी गर्नु पऱ्यो सो यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है त अर्को क्लासमा हामी फर्दर अगाडि डेरिभेसन र क्यालकुलेसन सेयर हुँदा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद है त